हिमाल अनलाइन टिभी विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृति एवं इतिहासविद डाक्टर जगमान गुरुङ। आज म उहाँसँग विशेष गरी नेपाल उपत्यकाको भित्री इतिहास, नेपाल नबन्नु र अस्थिर हुनुको वास्तविक कारण लगायतको सन्दर्भमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब स्वागत छ हजुरलाई। हस् मेरो पनि। नेपाल उपत्यकाको महत्त्व, यसको सभ्यता र भित्री इतिहास कस्तो रहेको छ डाक्टर साहब? सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा म हार्दिक नमन अर्पण गर्दछु। हामीले बुझ्नुपर्ने कुरो के हो भने नेपाल उपत्यकाको मात्रै कुरा गर्न हुँदैन, विश्वका अरू पनि सभ्यता र संस्कृतिको सन्दर्भ ल्याएर नेपाल उपत्यकाको सभ्यता र संस्कृतिको कुरा गऱ्यो भने अलिकति सान्दर्भिक र विवेचनापूर्ण हुन्छ। अहिले हामी विश्व सभ्यताको इतिहास पढ्दाखेरि नाइल नदीको सभ्यता, ब्रह्मपुत्रको सभ्यता, सिन्धु घाटीको सभ्यता, त्यस्तै गङ्गाको मैदानको सभ्यता भन्छौँ। यी नदी सभ्यताहरू त्यस्तै एउटा बागमती सभ्यता विश्वका प्रमुख सभ्यताहरूमध्ये एउटा सभ्यता हो बागमती सभ्यता। र सभ्यता र संस्कृतिको कुरो गर्दा सबभन्दा पहिले यसको भूगोल बुझ्नुपर्छ अनि इतिहास बुझ्नुपर्छ, किनभने सभ्यताको विकासमा चाहिँ भूगोलले ठुलो भूमिका खेल्छ। जस्तो अब अहिले यो संसारमा सबभन्दा पवित्र हिमाल कुन हो? त्यो कैलाश। अहिले मित्र राष्ट्र चिनको स्वशासित क्षेत्र तिब्बतमा अवस्थित छ कैलाश। त्यसपछि सरोवरहरूमध्ये सबभन्दा पवित्र सरोवर मानसरोवर, उत्तरतिर कैलाश अनि कैलाशको दक्षिणपट्टि मानसरोवर, अति पवित्र। त्यस्तै अब यो नेपाल उपत्यका भनौँ वा बागमती उपत्यका भनौँ वा नेपाल मण्डल भनौँ, त्यसको उत्तरमा शिवपुरी रहेको छ र शिवपुरीका तिनवटा जलाधार छन् बागमती, रुद्रमती, विष्णुमती। र यो नेपाल उपत्यका कुनै बेला एउटा नागपोखरीको रूपमा थियो भनेर स्वयं पुराणले लेखेको छ र हिमवत् खण्ड पुराण आदिमा बागमती अविरल रूपमा बगिरहेकी थिइन्। बाणासुरका छोरा महेन्द्र दमनले यसमा सेतुबन्ध अथवा बाँध बाँधेर एउटा पोखरी बनाइदियो भन्ने चाहिँ नि छ। अहिलेको भूगर्भविदहरूले पनि कुनै बेला यो पोखरीको रूपमा थियो भनेर यहाँको माटोको परीक्षण गरेर त्यो सिद्ध गरेका छन्। अब यो ठाउँ कस्तो? अन्त 12 महिना काम गरेर 5 महिना खान पुग्दैन, तर नेपाल उपत्यकाको माटो यति उर्वर छ कि यहाँ 3 महिना काम गरेर 12 महिना मजाले खान पुग्छ। त्यस कारणले सभ्यताको विकास भयो, संस्कृतिको विकास भयो, कला भाषा साहित्यको विकास भयो, यसको भूगोल यस्तो भयो। अनि अब बागमती उपत्यकामा विष्णुको पनि त्यतिकै महत्त्व छ। अहिले काठमाडौँ उपत्यकाको चारै दिशातिर पूर्वमा चाँगो नारायण अनि उता विषङ्गको नारायण, शिखर नारायण अनि इचङ्गु नारायण, चार दिशामा चाहिँ चारवटा नारायण छन्। पुराना चाहिँ ब्रह्माको मूर्ति पनि पाइएको छ, चापा गाउँमा पाइएको छ ब्रह्माको मूर्ति, अनि बुद्ध धर्म पनि यहाँ छ। तर नेपाल उपत्यकाको प्रमुख संस्कृति भनेको शिव संस्कृति, प्रमुख संस्कृति भनेको शिव संस्कृति हो। शिव भन्न साथ यहाँ शक्ति पनि जोडिएर आयो। अब शिव संस्कृति अथवा शैव मत भनेको कस्तो भने असुरले पनि मान्ने, सुरले पनि मान्ने, सुर असुर सबैले मान्ने। जस्तो अब शैव मतको इतिहास प्राचीनता पछ्याउँदै जाँदा हामी सिन्धु घाटी सभ्यतामा पुग्छौँ। त्यहाँ माटोमा बनेका चाहिँ लिङ्गका आकारहरू फेला परेको छ प्रशस्तै, अनि माटोको शील त्यसलाई अब मुद्रा भने एक किसिमको योनिको चिन्ह अङ्कित माटाका शीलहरू पनि पाइएका छन्।
अनि सिन्धु घाटीमा एउटा तामाको वर्णको ढुङ्गाको फलकमा पद्मासनमा बसिरहेको उन्नत खालको लिङ्ग अंकित गरिएको टाउकोमा चाहिँ बडै मानको भैंसीको सिंह जडान गरेको वरिपरिबाट विभिन्न पशुपन्छीले घेरिएको एउटा शिला फलक पाएको छ त्यसलाई भगवान शिवको आद्य पशुपतिको मूर्ति भनेर भनेको छ र त्यहाँ पाइएका चाहिँ शिवलिङ्गका टुक्राहरूलाई वर्तमान शिवलिङ्गको प्रोटोटाइप भनेको छ तर अहिले सिन्धु घाटीको सभ्यता त्यहाँ कुनै जीवन्त अवस्थामा छैन त्यो खण्डहरूको रूपमा छ त्यो पुरातत्वको इतिहासको एउटा अध्ययनको क्षेत्र मात्रै भनेको छ त्यहाँ जीवन्त संस्कृति छैन अहिले तर नेपाल उपत्यकामा हेर्ने हो भने लिङ्ग पूजा पनि छ योनि पूजा पनि छ पशुपतिमा जाउँ त्यहाँ लिङ्ग पूजा छ गुहेश्वरीमा जाउँ त्यहाँ योनि पूजा छ त्यो जीवन्त अवस्थामा छ अनि फेरि अर्को शैव मतको अन्वेषण गर्नेहरूले जस्तै एउटा चाहिँ डाक्टर यदुवंशी भारतका विद्वान हुनु नि उहाँको चाहिँ शैव मत भन्ने एउटा किताब छापिएको छ त्यो पनि बिहार राष्ट्रभाषा परिषद नेपालको नेपाल प्रज्ञा प्रतिष्ठान भनेको जस्तै बिहार राष्ट्रभाषा परिषदले छपाएको छ त्यो उहाँको पिएचडीको थिसिस त्यसमा के भन्छ त डाक्टर यदुवंशी र ऋग्वेदको रचना कालभन्दा पछाडि यजुर्वेदको रचनाभन्दा अगाडिको समयमा वैदिक रुद्र देवतासँग हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जाति ले उपासना गर्ने देवताको समन्वय भयो त्यसको परवर्ती विकसित रूप शैव मत हो भनेर त्यो निर्गुल निकाल्नु भएको छ अनि नेपालको धार्मिक इतिहासका लेखक प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीले पनि यदुवंशको जुन अभिमत हो त्यसलाई उहाँले सकार्नु भएको छ त्यो उपत्यका कुन हो त त्यो उपत्यका नेपाल उपत्यका बागमती उपत्यका हो अब यहाँ चाहिँ नि है प्राचीन ढुङ्गे कालका संस्कृति पनि यहाँ पाइन्छ त्यो कुनै ढुङ्गामा लेखिएको छैन कुनै ग्रन्थमा लेखिएको छैन तर हाम्रा जात्राहरू हाम्रा चाडपर्वहरू त्यसको वैज्ञानिक विश्लेषण गर्ने हो भने त्यो कुरो स्पष्ट हुन्छ अब ढुङ्गे कालका मान्छेहरू पनि पुरानो ढुङ्गे युग नयाँ ढुङ्गे युग भनेको छ पुरानो ढुङ्गे युगका मान्छेहरू बाटोघाटोमा पाखरेखामा पाइने चाहिँ कोरा ढुङ्गालाई हतियारको रूपमा प्रयोग गर्ने साइज मिलेन भने दायाँ हात बायाँ हातमा लिएकोले यसो ठकठाक गरे साइज मिलायो यसरी ठकठाक गर्ने चाहिँ प्रविधिको विकास भएपछि अनि नवपाषाण कालमा त्यसलाई घोटेर बन्सर बनाउन थाल्यो अनि अब अहिले हामी पिचास भन्न साथ भूत प्रेत वायु बतास भन्ने ठान्छौँ पिचास भनेको पनि एउटा मानव वंश हो पिसाजको पनि भाषा थियो उनीहरू रहन सहन थियो जस्तो महाभारतमा एउटा प्रसङ्ग आउँछ कौरवहरूले दुर्योधनले पाँच पाण्डवहरूलाई एउटा लाहाको चाहिँ घर बनाएर अब त्यहाँभित्र चाहिँ पठाएर चाहिँ त्यसलाई चाहिँ नि भस्म बनाइदिने त्यो त योजना बनाएको थियो पाण्डवलाई थाहा थियो त्यो कुरो तर उनीहरू गए जाने बेलामा विदुरले युधिष्ठिरलाई पैसाच भाषामा त्यो कुराको सङ्केत गरेको छ विदुरले युधिष्ठिरलाई पैसाच भाषामा है यस्तो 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 है भने त्यो पैसाच भाषा भनेको संस्कृत इतर भाषा ती पिसाजहरूको भाषा हो त्यो पैसाच भाषा भनेको त्यो पिसाज संस्कृति नेपालमा अहिले पनि विद्यमान छ जस्तो यहाँ घोडा जात्रा मनाइन्छ घोडा जात्रा चैत्र कृष्ण औँसीको दिनमा घोडा जात्रा मनाइन्छ चैत्र कृष्ण चतुर्दशीको नाम पिसाच चतुर्दशी त्यो पिसाच चतुर्दशीलाई नेपाल भाषामा पाँचारे भनेर भनेको छ पिसाच चतुर्दशी पिसाच चतुर्दशीको दिनमा भद्रकालीको पीठमा चाहिँ लिङ्ग ठड्याउँछ त्यसको भोलिपल्ट चाहिँ घोडा जात्रा हुन्छ अब घोडा जात्राको अवसरमा हामी सबैले देख्छौँ त्यहाँ दुईवटा समूह हुन्छ एउटाले चाहिँ एउटा समूहले रातो टोपी लगाउँछ एउटाले पहेँलो टोपी लगाउँछ त्यो समूह छुट्याएको अघि कस्तो चलन थियो भने घोडा जात्राको समापनको अवस्थामा त्यो दुईवटा समूहको बिचमा ढुङ्गा आनाहान गरेर अनि जात्रा समापन गरे त्यो जाँड खाएर माथिएर चाहिँ ढुङ्गा आनाहान गरेको होइन परम्परा नै ढुङ्गा आनाहान गर्ने त्यस्तो थियो
Kina bandha kiri, Chaitra Krishna, aunshi ko boli pada dekhi Chaitra Shukla Pratipada huncha, naya sambat sararambha huncha. Tyo jani sainika abhyas ho. Tyo paramparama aera ahile pani ghoda yatrama Nepali senale vibhinna kisimka chaine hata hatiyarko sancharan garchan ghoda yatra manaunchan. Tyo parampara aina ta. Ahileko Nepali senasanga ta atyadhunik hatiyar cha. त्यो अत्याधुनिक हतियार भन्दा पहिले त बुद्धे राइफल चलाउँथे त्यो भन्दा अगाडि चाहिँ पत्थरकला बन्दुक भरुवा बन्दुक त्यो भन्दा अगाडि धनुष बाण अनि ढाल खोडा वर्षा र ढुङ्गे कालका चाहिँ मान्छेको हतियारै ढुङ्गा त्यसकारणले त्यो पैसा चाहिँ संस्कृति पिसा संस्कृति त्यो प्रागैतिहासिक कालका मानिसहरू कस्तामा बस्थे त कि ढुङ्गाको ओडारमा बस्थे कि ठूलो पानी छल्ने रुखमुन्द्रे बस्थे कि माटोको ढिस्को माथि बस्थे सुरक्षाको दृष्टिले अब अहिले भद्रकालीको थुमको अहिले त जमिनको सतह पुरिदै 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 आएर त त्यो सानो मात्र छ अघि त ठूलो थुमको आउँदो आ त ठुल्ठुला रुखहरू पनि हुँदो अब त्यहाँ बागमती त त्यही नजिकै बगेको छ त्यो इच्छुमती अहिले त ढलको रूपमा परिणत भयो इच्छु भनेको चाहिँ उफुको जस्तो उफुको रसको जस्तो स्वाद भएको पानी इच्छुमती त्यही छ त्यता त्यो पिसाजहरू जेन बस्ने थलो हो त्यो त्यही भएर त्यही घोडा यात्रा मनाएको छ यस्तो पैसा छ संस्कृति र चाहिँ पिसाज चतुर्दशी चैत्र कृष्ण चतुर्दशी पाँच हरेको दिनमा यहाँ नेवारहरूले लुकु महादेवको पूजा गर्छ भुइँभित्र लुकेको महादेवको पूजा गर्ने त्यहाँ पञ्चमकारको पूजा चढाउने जाँड रक्सी माछा मासु चढाएर पुजा किनभने महादेव त मतवालीको देवता हो त्यो जाँड रक्सी माछा मासु खाने गाँजा धतुरो खाने र त्यो चाहिँ अवैदिक देवता हो असुरहरूले मान्ने देवता हो पछि महादेवको अनि महत्त्व बढ्दै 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 गएपछि अनि आर्यहरूले पनि सुरहरूले पनि त्यसलाई मान्न थाले जस्तो अब अहिले त्यो असुर संस्कृति अहिले काठमाडौँको नेवारहरूमा छ जस्तो अरू पर्वते बाहुनको चाहिँ रुद्री गर्दाखेरि पानी र दुधले हर हर गर्छ तर नेवारको रुद्री जथाभावी अथवा सार्वजनिक ठाउँमा हुँदैन उनीहरूको आगम पूजा कोठामा हुन्छ त्यो पूजा कोठामा पनि एउटै घरको परिवारको मान्छे जान पाइँदैन जसको दीक्षा छ नेपाल भाषामा जसले देखा भन्छ दीक्षा उनीहरू मात्रै जाने हो तर त्यहाँ चाहिँ दुध र पानीको हर हर होइन आफ्नै घरमा पारेको रक्सीले हर हर गर्छ किताब त्यही हो पर्वते बाहुनले पढ्ने किताब पनि त्यही हो नेवार बाहुनले पढ्ने किताब पनि त्यही हो भारतको पनि त्यही हो तर नेवारले रक्सीले हर हर गर्छ त्यो त असुर संस्कृति हो रक्सीले हर हर गरेपछि त्यहाँ माछा मासु पनि चढ्छ त अनि किसिमका पदार्थहरू त्यो असुर संस्कृति र अब नेपालको इतिहास भूगोल त मैले भने यस्तो उर्वर भूमि अनि अब उर्वर भूमिलाई अघि असुरहरूको समयमा को कुरो यो त असुर राज्य हो अहिले इतिहासको लेखाजोखा गर्नेहरूले गोपाल महेशपाल किराँत लिच्छवी मात्रै भन्छ तर त्योभन्दा पहिले त नाग भन्ना साथ हामी सर्प भन्ठान्छौँ नाग पनि एउटा मानव वंश हो असाध्य प्राकृतिक प्रकृतिमा आश्रित एउटा मानव त्यो नाग नागपछि असुरहरू बाणासुरको चाहिँ एउटा छोरा थिए बलशाली देवराज इन्द्रसँग युद्ध भयो इन्द्रले वज्र प्रहार गरे त्यो दैत्यको नाभिमा चाहिँ वज्र प्रहार गरे नाभिमा लाग्यो तर इन्द्रको वज्र प्रहारलाई पनि उसले सहन सके उसको नाभि नै चाहिँ वज्रयुक्त भयो त्यसको नाम वज्रनाभ त्यो वज्रनाभ गरेका दैत्यले स्वर्ग देवराज इन्द्रलाई पनि दमन गर्न सकेपछि उनी महेन्द्र दमन कहलाए यो कुरो हेमवत खण्ड पुराणमा लेखेको छ अब त्यो महेन्द्र दमनले इन्द्रलाई चाहिँ दमन गरेको परम्परा अहिले पनि छ जस्तो अब भदौ आउन थाल्यो हामी इन्द्र जात्रा भन्छौँ इन्द्र जात्रा भनेको त भगवान् इन्द्रलाई देवराज इन्द्रलाई ठुलो महत्त्व दिएर जात्रा मनाएको होइन जात्रा भनेको एक किसिमको बेइज्जत एक किसिमको बेइज्जत र कथा के छ भन्दाखेरि सबभन्दा सुख कहाँ हुन्छ स्वर्गमा स्वर्ग देवराज इन्द्रको चाहिँ नि एउटा बगैँचा रहेछ त्यो नन्दन वन त्यो नन्दन वनमा पनि नपाउने
पारिजात स्वर्ग देवराज इन्द्रको चाहिँ नि त्यो बगैंचा त्यो नन्दनवनमा पारिजातको फूल हुँदो रहन्छ पारिजात चाहिँ नि नेपालमा मात्र हुँदो रहेछ अब इन्द्र जात्रा तागा चाहिँ त्यो पारिजात फूल छ अनि पारिजातको फूल चोर्नलाई मानिसको रूप लिएर इन्द्र आएको रहेछ यहाँको मान्छेले थाहा पाए पकडे त्यसलाई तलाई चोर भनेर चाहिँ पनि अब टाढैबाट देखिरहेछ भने मचान थापेर मचानमाथि इन्द्रको प्रतीक बनाएर पछाडिपट्टि हात लगाएर पातो फर्काएर बाँधेको छ इन्द्र जात्रामा भनेदेखि स्वर्गको देवराज इन्द्रको नन्दन वनमा पनि नपाउने चाहिँ पारिजातको फूल नेपालमा पाइन्छ भने स्वर्ग भन्दा चाहिँ नि नेपाल ठुलो देवराज इन्द्रलाई पनि पातो फर्काएर चाहिँ बाँध्न सक्ने नेपाली कथा सुरा इन्द्र जात्रले त्यस्तो त्यो चाहिँ व्रजनाभ दैत्यले व्रजनाभ दैत्यलाई इन्द्रले वज्र प्रहार गर्यो उसको नाभिमा पर्यो तर उसको नाभि त यति बलियो भयो कि उसको नाम व्रजनाभ व्रजनाभले इन्द्रलाई दमन गरेको हुँदा इन्द्र महेन्द्र दमन भयो त्यो परम्परा त अहिले चाहिँ त्यो असुर संस्कृति अहिले पनि छ इन्द्र जात्रामा चाहिँ नि इन्द्रलाई अनि पातो फर्काएर बाँधेको छ इन्द्र भनेको वैदिक देवता भयो असुर भनेको अवैदिक भए र चाहिँ त्यो असुर संस्कृति अहिले पनि छ इन्द्र जात्रामा त्यस्तो किसिमको यहाँ चाहिँ पिसाजहरूको चाहिँ कुरा आयो र अब यो बागमती रुद्रमती विष्णुमतीलाई अघि किराँत कालमा के भन्थे किराँत भाषामा के भन्थे त्यसको नाम हामीले थाहा पाउन सकेको चाहिँ छैन तर पछि लिच्छवीहरू आए लिच्छवीहरू आएपछि अनि यहाँ चाहिँ वैदिक धर्मको प्रचार प्रसार भयो संस्कृत भाषाको प्रचार प्रसार भयो उनीहरूले त्यो वैदिक पृष्ठभूमि वैदिक अवधारणा अनुसार शिवपुरीको तिनवटा जलाधारलाई पूर्वतिरकोलाई बागमती बिचकोलाई रुद्रमती पश्चिमकोलाई विष्णुमती भन्थ्यो अहिले हामी त यहाँ रुद्रमती भने त थाहै छैन कतिलाई बागमती त त्यहीँ छ विष्णुमती यहाँ छ रुद्रमती खै रुद्रमतीलाई चाहिँ नेपालले त धोबी खोला बनाइदियो रुद्रमतीलाई धोबी खोला बनाइदियो भनेपछि अब भारतमा गङ्गा यमुना सरस्वती तिनवटा नदी नदी बग्थे गङ्गा र यमुना त अहिले पनि छ त सरस्वती नदी हिमालयबाट निस्कने एकदम तेजिलो धारको गङ्गा र यमुना त पूर्व सागरमा गएर मिलेको छ सरस्वती चाहिँ पश्चिम सागरमा गएर चाहिँ समुद्रसँग मिल्ने र सरस्वतीको किनारामा विभिन्न ऋषि मुनिहरूको आश्रम त्यहाँ वेद विद्याको अभ्यास हुन् त्यस कारणले सरस्वती हो तर हिमालयले चाहिँ आफ्नो धार फेर्यो भारतमा सरस्वती नदी लुप्त भयो राजस्थान त्यो सरस्वती बग्ने ठाउँ हो त्यो अहिले त बालुवै बालुवा छ मरुभूमि अनि सरस्वती लोप भएको हुनाले भारतमा चाहिँ मुसलमानले राज्य गर्यो क्रिस्चियनहरूले राज्य गर्यो तर नेपालमा बागमती भनेको र सरस्वती भनेको एउटै हो बागमतीले अब त्यो चाहिँ महासरस्वती रुद्रमतीले महाकाली अनि विष्णुमतीले महालक्ष्मी महाकाली महालक्ष्मी महासरस्वती यदि विज्ञानको भाषामा त्यसलाई इलेक्ट्रोन प्रोटोन न्युट्रोन भनेको छ योगशास्त्रको भाषामा इडा पिङ्गला सुषुम्ना भनेको छ त्यसले तन्त्रशास्त्रमा महाकाली महालक्ष्मी महासरस्वती त्रिशक्ति शिवपुरीको जलाधारलाई अनि वैदिक दर्शनका पृष्ठभूमि वैदिक अवधारणा भएकाहरूले बागमती रुद्रमती विष्णुमती बागमती भनेको त्यो ब्रह्माको शक्ति महासरस्वती रुद्रमती भनेको महाकाली विष्णुमती भनेको चाहिँ महालक्ष्मी तर मैले अघि नै भने रुद्रमती भन्दाखेरि कहाँ रुद्रमती भन्दा रुद्रमतीले धोबी खोला बनाइदियो राम थेरी गङ्गा मैली भनेको जस्तो हामीले त्यहाँको चाहिँ कुरो थाहा पाएनौँ आफ्नो चाहिँ सम्पदालाई हामीले जोगाउन सकेनौँ अहिले धोबी खोला भयो त्यस कारणले भारतमा सरस्वती नदी सुके तापनि नेपालमा मैलो अवस्थामा भयो भने बागमती त बगिरहेको छ बागमती भनेको बाघबीज सरस्वतीको बीज हो यो त्यस कारणले यहाँ बागमती रुद्रमती विष्णुमती भए तापनि बागमतीको सभ्यता अब यहाँबाट तिनवटा चाहिँ नदी दक्षिणतिर बगेपछि त बागमती नामले बग्छ बागमती पनि एकैचोटि सुल्लो बगेर आएको छैन विभिन्न गल्छी पार गरेको छ यसको सबभन्दा पहिलो गल्छी कहाँ छ त गोकर्णेश्वर महादेवको मन्दिर साँगुरो
sanggu raja galci wada bagir aja. Pilih dia celi, celi da, celi da, celi da, air leceh galci par gari. Tapi galci sari chulor aja, san. Tes bocik itu dosa galci Gauri Ghat ma, jadi chulor galci. Gauri Ghat dekhi Pasupati sama tuh kuat senja. Nah, ya, bahannya kaya siapa nih? Kuney bela Bhagmati le Vishnu Mati ko dovan ta, ilek Indra Chokma thiyo bancha. Bhagmati le Vishnu Mati ko dovan Indra Chokma thiyo. Ilek Indra Chokma jen saat talat jamin khanya, ini balu aamsa teh. Bahannya le kuney bela jen nadi baya ko thang rasa teh. Moli lo panga matu, ini balu anis kancha. Ani teh nadi le bagar le ayo yalambar ko tauku. Nadi le bagar le ayo pasi, abah teh aja istaapana gan, teh aja kiradhar le. Kirat bhaneko ahile Indra Chok, Kathmandu ko maaja murti Indra Chok ka maharjan japuharu. Ti kirat hun. Yalambar ko chahi tyo gaurashali itihas bokera hidyeko chha yinharule. Ani Gauri Ghat ko chahi ni galchi par garepachi thulo galchi chobarko galchi par garepachi ani balla Bhagmati abiral rupma bagdai gaye. Tyasakaranle yo chha ni Bhagmati sabhyata. Yo Bhagmati upatyaka ho. Mila lagi nih mana, apa yang saya ini Sindhu Ghati ma, ada si Padma Asana bersiraya ku, unnat khalku urda lingga angkit bahku, tauku ma bade manku si Singh Jadaan bahku, itu murti sa. Nepal ku, Pasupati Arya Ghat ma Harineya Swarga murti sa, prasin murti kirat kalin murti hote, orang Nepali prastar murti kalago poilo unmes. Tapi pura sarvanga bana aku sana, lihat deh rekan kan matre cha. Aba eseri murti kalago ini, sejarah makia bangsa bandha kiri. Pura manusia agriti ko murti cha bane, telai anthropomorphic form bangsa. Pura posu ko cha bane, theriomorphic form bangsa. Manusia aja posu, atau posu ro manusia cha bane, theriyo anthropomorphic form bane. Sindhu Ghati ma, thela pare ko. Manusia itu tahu kan, rangga sing jadi itu, tiada teori antropomorfik form bay. Nepal itu Arya Ghat itu jen, Harineswar itu, tiada sih, sudar uble posu akrdi, teori morfik form bay, tiada dua itu bisnis tahu. Ani, dakhin Bharat itu Gudi Mallam, mana Shiva Lingga pelah parek itu. Tiada Shiva Lingga, manab Lingga itu akrdi itu sah, bade manusia Shiva Lingga. Manusia lingga gua akriti gua sa, tesma ada manusia gua muka akriti, atau muka akriti matre ena pura seride angkit gara gua sa, ani telai birupaccha bahira panas, kaili gua tadi, mana Isa Purba, dosro tesro satabdi gua bahira mana gua sa, Nepal apa nih birupaccha sa, ti birupaccha ti kirat kalin murti hu, tesro tesro na angka sa, tesro angka tadi, ini Orang itu mana? Shiva itu, Harineswar. Tiap itu purana sampada. Tiap pasi apa? Bisa mana baik? Bisa mana kampung? Bharat masih ini tiap itu. Nepal mana? Isbi 500 sadadi taka ku. Kumar sambab. Kumar kaseri janma ta. Tiap itu drisya angkit garaiko sila phalgaru. Kaka payu? Tiap sini kapan juga nakal trolma kangkeswari mana bayi nakal rak kangkeswari itu tar taras itu kunai bela ko ada si mandir ko apa sih sir mandir besar mandir bagio kahatiya itu mandir tukra harus sari araba dekhan le nakal trolma kangkeswari mana bayi ka Uma Maheswar kiri Kumar Sambhav Phalak ada samini ko rastiya sangrahalai mana itu Bharat mana bayi ko sini tiap Kumar kasiri janmiyo bhanne kura tyaha. Telle ke janam cha ta? Kumar ta Nepal ma janmeko. Nepal ma janmeko. Ra Kumar Sambhav Kalidas ko euta chha ni mahakavya chha Kumar Sambhav. Nepal ma janmeko bhanne chha ni tyasto chha. Maile agi nai bhane aba yaha chha ni Bharat pani Hindu desh Nepal pani Hindu desh. Katipaya murti kala ko sutra tyaska pratima lachanaharu Bharat ma rachana bhayeko chha. Bharat bani teh murti bansa, Nepal bani teh murti bansa. Tapi Bharat mana napai ya ke utkrista khalga murti haru Nepal mana paye ke sana. Atau mana dewa ke samaya ke Vishnu Vikrantha ke murti.
Pacau sadati ke bisnu bikranti ke murti. Yaudah cai, pasupati tilga ngama, azai tisa, yaudah cai ne lazim padma. Lazim padma bawa ko cai ne murti aile. Rakhtiya sangrahalaya chauni ma rahayako chau. Tesko bahira ko cai ne tyo polis. Bahira ko abaran aile khuilieko chau. Tara tilganga ko murti ko bahira ko jun ab. आवरण हो जस्ताको तस्तै छ तर बडा उपेक्षित रूपमा छ मैले कति पटक गोष्ठीहरुमा भने पशुपति विकास कोषमा भने त्यसको मूर्तिको संरक्षण गर संरक्षण गर संरक्षण गर भने वास्तव्यता छ गरमला गरमला भन्छ गर्दै त्यो मास्टरपीस विष्णु विक्रान्तको मूर्ति भारतमा छैन नेपालमा शिलापत्र छ के रे अभिलेख सहितको त्यस्तो मूर्ति नेपालको अन्त छैन अनि अर्को भारतमा नपाएको मूर्ति अलि पछिल्लो कालको हो तात्कालिक होइन वैष्णव मतमा चाहिँ नि जस्तो वासुदेव शंकरसन प्रद्युम्न अनिरुद्ध चारवटा पुरुषहरू ती वृष्णि नायक भगवान चाहिँ कृष्णको जुन कुल हो त्यसले वृष्णि कुल भन्दछ हामी यादव यादव भन्छम तर यादव मध्य पनि वृष्णि कुल चारवटा वृष्णि नायकहरू वासुदेव भनेको वसुदेवको छोरा वासुदेव भगवान कृष्ण शंकरसन भनेको भगवान कृष्णका दाजु प्रद्युम्न भनेको भगवान कृष्णको छोरा अनिरुद्ध अनिरुद्र होइन अनिरुद्ध भगवान कृष्णको नाति प्रद्युम्नको छोरो त्यसलाई वृष्णि नायक भनेछ तिनीहरूलाई चार दिशामा स्थापना गरेको मूर्ति भारतमा छैन नेपालको चाहिँ नारायण हिटीको चार नारायणको मन्दिरमा छ त्यो पुरानो होइन त्यसबी आठौं शताब्दी थाक लिच्छवी कालको अन्तिम अन्तिम तिरेको त्यो मास्टरपीस हो त्यो मास्टरपीस हो मान्छेले थाहै छैन त्यो मूर्ति बाहिर प्रकाशमा आएको छैन भारतमा छैन त्यो अवधारणा त भारतबाट नै आयो तर विकास यहाँ चाहिँ नि यस्तो किसिमको विकास भयो त्यस्ता किसिमको कुराहरू चाहिँ छन् यहाँ र अब अर्को कुरो नारायण भनेको भगवान वेदव्यासले ब्रह्मसूत्रको रचना गर्नुभयो आद्य जगद्गुरु शंकराचार्यले त्यसको भाष्य लेखे त्यसले शंकर भाष्य शंकराचार्यको समय इस्वी आठौं शताब्दीको तर शंकराचार्यले ब्रह्मसूत्रको शंकर भाष्य लेख्नुभन्दा पहिले छैटौं शताब्दीतिर यहाँ हडीगाउँ भन्ने छ हडीगाउँमा सत्यनारायणको मन्दिर त्यो अनुपरम भन्ने विद्वानले त्यो गरुड ध्वज स्थापना गरेर व्यासको स्तुति गरेको छ त्यो व्यासको स्तुति गरेको सन्दर्भमा अनि ब्रह्मसूत्रको भाष्य गरेको छ अर्थ गरेको छ अनि शंकराचार्यले ब्रह्मसूत्रको शंकर भाष्य लेख्नु भन्दा 200 वर्ष अगाडि शंकर भाष्यको चाहिँ यहाँ व्याख्या भइसकेको थियो तर अहिले त्यस्तो अवस्था छैन नेपाल यो चाहिँ नि यो बागमती उपत्यका यो नेपाल उपत्यका र नेपाल मण्डल जे भने पनि अब यसको सभ्यता र संस्कृति यो नगर सभ्यता हो फेरि यो नगर सभ्यता हो अब यहाँको नगर सभ्यता अब बागमती सभ्यता कस्तो बागमती संस्कृति कस्तो भने हेर्नलाई अहिले यहाँको नेवारको संस्कृति हेर्न पर्छ नेवारको संस्कृतिमा पनि ज्यापूको संस्कृति हेर्नुपर्छ यहाँ त चाहिँ नि लिच्छवीहरू भारतबाट आए लिच्छवी भारतबाट आए नेपालको चाहिँ नि सिमरनगढसम्म नान्यदेव पनि आए नान्यदेवले राज्य खडा गरे सिमरनगढमा सिमरनगढमा गरेपछि त्यहाँ कति आए होला नि नेपाल मण्डलमा हरिसिंह देवसँग कति आए जयस्थिति मल्लसँग कति आए भने ती पनि अहिले नेवार समुदायमा छन् तर यो नेपाल मण्डलको आदिवासी मध्येको आदिवासी यहाँको भूमिपुत्र भनेको ज्यापू ज्यापूले असुर संस्कृतिलाई अहिले पनि धानेर राखेको छ त्यो पैसा छ संस्कृतिलाई यहाँ धानेर राखेको छ त्यस कारणले सिन्धुघाटीमा त्यो चाहिँ लिङ्ग पूजा योनि पूजा अहिलेको चाहिँ जीवन्त अवस्थामा पाइँदैन तर नेपाल उपत्यकामा पशुपतिमा लिङ्ग पूजा र गुहेश्वरीमा योनि पूजा पाइन्छ
पिशाच काल देखिनुको संस्कृतिलाई यहाँ घोडा यात्रा भनेर ज्यापुले धानेर राखेको छ बज्रनाभ दैत्यको जुन कथा हो त्यसलाई अहिले इन्द्रचक्र ज्यापुले धानेर राखेको छ यलम्बरको इतिहास अनि इन्द्रचक्र ज्यापुले धानेर राखेको छ त्यसकारणले बागमती सभ्यता कस्तो बागमती संस्कृति कस्तो भनेर हेर्नलाई नेवारी संस्कृति बुझ्नु पर्छ नेवारी संस्कृति ज्यापुको संस्कृति बुझ्नु पर्छ यहाँका भूमिपुत्र भनेका ती हुन् र अब अहिले मैले अघि नै भने विश्वका अनेक सभ्यता मध्ये बागमती सभ्यता एउटा चाहिँ समुद्र सभ्यता किनभने यहाँ चाहिँ नि 3 महिना काम गरेर 12 महिना चाहिँ नि खाना पाउने यस्तो किसिमको यो भूगोल भएको हुनाले त्यो उर्वर भयो उर्वर भएको छ तर हामीले अहिलेको चाहिँ हाम्रो चाहिँ नि आवश्यकता के हो त माने हाम्रो यहाँका मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरू के हुन् मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरू के हुन् त्यो बुझ्नु पर्छ जस्तो मूर्त सम्पदा हाम्रा मन्दिरहरू विहारहरू त्यो ढुङ्गा र इँटा बजर सुर्कीको मात्र थुप्रो होइन त्यो त देखिएको मूर्त हो त्यसको पछाडि अमूर्त छ अमूर्त के छ त भन्दाखेरि ज्योतिषीले सायद हेर्छ तन्त्र अनुसार त्यहाँ चाहिँ नि तन्त्र विधान अनुसार वास्तु विधान अनुसार काम भएको छ त्यो मूर्त संस्कृतिको पछाडि अमूर्त ज्योतिष र तन्त्रको कुरा भएको छ र चाहिँ नि विज्ञानलाई चकित बनाउन सक्ने त्यस्ता किसिमका चाहिँ नि स्थानहरू छन् यहाँ तर त्यो चिन्न पर्यो जस्तो मैले पटक पटक भन्ने गरेको छु डाक्टरले डायग्नोसिस गर्न सकेन रोग पत्ता लगाउन सकेन औषधि दियो औषधि लागेन औषधि रियाक्सन भयो अपरेसन सक्सेस भएन भने यहाँ पाटनमा कुपुन्डोलदेखि बागमतीको किनारमा ज्वागल भन्ने एउटा ठाउँ छ ज्वागलमा धन्वन्तरी बाराईको मन्दिर छ धन्वन्तरी बाराईको मन्दिरमा गएर पूजा गरेपछि अनि डाक्टरले पनि राम्रोसँग डायग्नोसिस गर्न सक्छ उसले दिएको औषधि लाग्छ बिरामी निको हुन्छ अपरेसन पनि सक्सेस हुन्छ त्यस्तो ठाउँ छ धन्वन्तरी बाराई त धन्वन्तरी बाराई कहाँ छ त्यसको महिमा के हो भन्ने थाहै छैन अहिले त छोराछोरी जन्मेन टेस्ट टु बेबी माने टेस्ट टु बेबी गरेर पनि छोराछोरी जन्मदैन फसाद पऱ्यो कि परेन पुत्रदा एकादशीको दिनमा भक्तपुरमा वंशगोपाल टोल भन्ने छ त्यो वंशगोपाल भगवान् भनेको भगवान् कृष्ण पुत्रदा एकादशीको दिनमा वंशगोपाल कृष्णको पूजा गरेर गाईको दुधमा पकाएको मार्सी चामलको खिर पकाउने भगवान्लाई अमृत चढाउने अनि खिर भोग चढाउने अनि त्यहाँको चाहिँ नि खिर श्रीमान श्रीमतीले खाने गर्भाधान गरेपछि छोरा जन्मन्छ गर्भाधान गरेपछि छोरा जन्मन्छ पुत्रदा एकादशीको दिनमा टेस्ट टु बेबी चाहिँ गर्न परेन तर श्रद्धा र विश्वास हुन पऱ्यो भवानी शङ्कर हो भन्दै श्रद्धा विश्वास रूपिन श्रद्धा र विश्वास छैन भने करोडौँ रुपियाँ चाहिँ खर्च गरेर गरेको कार्य पनि सिद्धि हुँदैन पैसा केही खर्च गरे हे भगवान् भनेर चाहिँ यो दुईवटा हात दाहिने हात भनेको पोजिटिभ बायाँ हात भनेको नेगेटिभ हृदयमा लगेर हे भगवान् भन्यो भने मन त त्यहाँ गइहाल्छ टुपिन गएर प्लगमा त जोडिहाल्यो भने मन्त्र भनेको मन हो त्यसरी पुत्रदा एकादशीको दिनमा वंश भगवान् वंशगोपाललाई पञ्चामृत चढाउने अनि गाईको चाहिँ नि दुध हुन त अब अहिले त गाई त गाई नै होइन अहिले त भैँसी हो अहिले त गाईमा त ज्वरो हुँदैन अब अहिले त दाना खाने गाई भयो गाई भन्ने मात्रै भयो त्यो गाईको ज्वरोले के गर्छ सूर्यको चाहिँ जुन किरण हो उसले आकर्षण गर्छ गाईको ज्वरोले सूर्यको किरण उसले आकर्षण गर्छ अनि विभिन्न किसिमको जडीबुडी घाँस खान्छ अनि जस्तो अहिले हाम्रो चाहिँ सूर्यतापी शालिग्राम भन्छ नि सूर्यतापी शालिग्राम भागोमा पकाउने होइन सूर्यको किरणले त्यो भग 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 भन्दा सूर्यतापी त्यस्तै गाईको ज्वरोको अर्थ हो सूर्यको विकिरणलाई चाहिँ उसले आकर्षण गरेर आफ्नो शरीरमा भिजाउँछ विभिन्न किसिमको घाँस खान्छन् उसले अनि त्यस्तो किसिमको गाईको चाहिँ दुध चाहियो
अब अहिले त चामल त सबै युरिया मल हालेको छ, शुद्ध कहाँ पाइन्छ? त्यसकारणले त्यस्तो किसिमको गाईको दुधमा मार्सी चामलको चाहिँ नि खिर पकाएर भगवान वंशगोपाललाई चढाउने, श्रीमान श्रीमतीले पञ्चामृत पनि खाने, अनि गाईको चाहिँ नि खिर खाएर गर्भाधान गर्ने, अनि स्वर्ग जन्मन्छ। पुत्रता एकादशीलाई त भदौमा पर्छ। अब अर्को कुरो, हुन त यहाँ महिलालाई मात्रै दोष हुँदैन यो कुरो, तर ए मेरो छोरालाई, मेरो श्रीमानलाई त्यो खराब चरित्र भएको आइमाईले फसाइदियो, सारा चाहिँ त्यसको चाहिँ सम्पत्ति पनि बर्बाद बनायो भनेर भन्छन्। अब त्यो खराब चरित्रको महिलाको फन्दाबाट पुरुषलाई कसरी फर्काउने त? त्यो ठाउँ पनि छ, कहाँ छ त त्यो ठाउँ? ठमेलको भगवान बहालमा जाठिका अजीमा, नेपाल भाषामा जाठिका भनेको भातको माड। त्यसको कथा के छ भने, यहाँका नेवारहरू तिब्बतमा व्यापार गर्न जाने, अब यहाँबाट श्रीमती लिएर त जान्न, उहाँ गएर त वर्षौँ बस्ने भयो। अब बायोलोजिकल आवश्यकता हो, श्रीमती चाहियो कि चाहिएन? त्यहाँको भोटिनीलाई चाहिँ श्रीमती तुल्याएर राख्यो, अनि तिनैको मार्फतबाट सम्पत्ति पनि कमायो। छोराछोरी जन्मियो भने त्यहीँ छोड्यो, यहाँ ल्याउने होइन, अनि आउने बेला सम्पत्ति बोक्यो आयो, त्यस्तो चलन थियो। अनि त्यस्तै एकजना भोटेनीलाई स्वास्नी तुल्याएर राखेको रहेछ, घर जाने बेला म पनि जान्छु तिम्रोसँगै भने, फसाद भयो नि त, यहाँ त श्रीमती छोराछोरी छ, त्यो भोटेनीले कसरी ल्याउने? अनि उनी सुत्त भागेर आएछ, त्यो व्यापारी नेवार भागेर आएपछि त्यो त चाहिँ यो छिनिरहेछ, भोटिनी होइन, आफूभन्दा अगाडि आएर ढोकामा टुक्रुक्क बसिरहेको छ, आउँछ त भोटिनी त्यहाँ बसिरहेको भए फसाद भएन, त्यो भोटिनीलाई श्रीमती भनेर कसरी भित्र्याउनु? अनि त्यहाँ आचा भाचा भयो, आचा भाचा भएपछि अनि के भयो भन्दाखेरि, यहाँको नेवारले झुक्याइदिए, हाम्रो परिवारहरूले कुनै विषय पकायो त्यो खानुभन्दा पहिले त्यसको चोखो तिमीलाई दिन्छौँ, तिमी हाम्रो घरभित्र प्रवेश नगर, यहीँ बाहिरै बस। ओहो, नेवारले खाएको भन्दा चाहिँ पहिलेको चाहिँ चोखो मैले खान पाउने भयो चाहिँ किन भित्र बसिराख्नु पऱ्यो? हुन्छ, कबुल गरेँ। सबभन्दा पहिले, सबभन्दा पहिले त भात पकाउँदाखेरि भात छड्कन्छ, भातको माड, लो यो चोखो यही लो खा भन्यो, जा भनेको भात, ठिका भनेको माड। अब त्यहाँ ठमेलको भगवान बहालमा यताबाट पस्दाखेरि त्यहाँ फलेचा छ, दाहिनेपट्टि एउटा सानो मन्दिर जाँदैछ, त्यहाँ जाने हो भने भातको माडै माड, जाठीको आजीमा, जाठीको आजीमालाई चाहिँ भातको माड चढाएर चाहिँ पूजा गरेपछि त्यहाँ खराब चरित्रका चाहिँ महिलाहरूले कसैको श्रीमानले बिगारेको छ, छोरालाई बिगारेको छ भनेदेखि त्यो दुवाई हुन्छ। त्यस्तो ठाउँ चाहिँ, त्यस्तो ठाउँ त्यो चिन्न पऱ्यो, ठाउँ चिन्न पऱ्यो। यहाँ त अहिले यछिनी साधना गर्ने ठाउँ यो, यक्ष संस्कृति, यक्षिनी साधना गर्ने, तर अब त्यो यक्षिनी साधना भनेको बिस्तारै हराउँदै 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 चाहिँ गयो। जस्तो अब यक्षिनी साधना भनेको के त भन्दाखेरि, अघि यहाँ चाहिँ नि अस्पतालमा प्रसुति गराउने थिएन, प्रसुति गराउँदाखेरि नेवारको त्यो अजीले गराउने, अजी भने ज्यापुनी, बच्चा बिरामी भयो, अब त्यहाँ निवारण गर्न पऱ्यो। पर्वतीको जस्तो बाहुन राखेर कर्म गर्दैन नेवारले, त्यो चाहिँ छथरी श्रेष्ठ होस् जे होस्, अनि अझै आयो उसले के गर्छ, निवारण चाहिँ भइगयो, अनि जोशी कहाँ गएर चाहिँ नाम हेराउँछ त्यति सिद्धि। अनि बच्चा बिरामी भयो, यहाँका चाहिँ पुराना पुराना नेवारहरूले अहिले कान्ति बाल अस्पताल लाँदैन सिद्धिमिति, बच्चा बिरामी भयो अझै कहाँ लाने, कि अझैलाई यहाँ ल्याउने भन्यो, आगो पटासी लाएर आएको एउटा ज्यापनी बुझले के गरेर आफ्नो चाहिँ धोतीले यसो झारिदिएपछि अनि ज्वरो निको हुन्छ। त्यो यक्षिणी साधना, त्यो यक्षिणी सा यक्ष भनेको पनि एउटा शिवगण हो, यक्ष गन्धर्व किन्नर पिसाच गुह्यक यी शिवगणहरू, भूतप्रेत है, भूतप्रेत दोख दोखालो भन्छ, त्यो सबै शिवगण हो। त्यस्तो किसिमको यहाँको चाहिँ नि नेपाल उपत्यका, बागमती उपत्यकाको सभ्यता र संस्कृति, अनि पछि आएपछि बिस्तारै भारतका पनि कतिपय अवधारणाहरू यहाँ आए। अवधारणाहरू आएपछि मैले अघि नै भने नि त,
किरात कालमा के भन्थे तर पछि वैदिक पृष्ठभूमि र अवधारणा भएका मान्छेहरूले शिवपुरीको जलाधारलाई एउटा चाहिँ बागमती रुद्रमती विष्णुमती बनाए त्यस्तै किसिमले नगरको विकास गरेको छ अहिले यहाँ काठमाडौँ भक्तपुर पाटन ललितपुर कान्तिपुर भक्तपुर ललितपुर भन्छ तिनै एउटाको विशेषता छ पछिपछि त्यसमा विकास हुँदै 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 आयो यहाँको चाहिँ पुरातन अवधारणा र भारतबाट आयातित भएका दुईटाको सम्मिश्रणबाट यहाँ चाहिँ सभ्यता र संस्कृति कलाको विकास भएको छ अथवा भक्तपुरलाई शङ्खाकारमा विकास गरेको छ शङ्खको आकृति दिनको लागि ठाउँ ठाउँमा अष्टमात्रिकाको पीठहरू स्थापना गरेको छ कान्तिपुरलाई खड्गाकारमा विकास गरेको छ त्यहाँ पनि अष्टमात्रिकाहरू स्थापना गरेको छ ललितपुरलाई स्वस्तिकाकारमा स्थापना विकास गरेको छ शङ्ख भनेको के हो सृष्टिको प्रतीक हो खड्ग भनेको के हो कर्मशक्तिको प्रतीक हो स्वस्तिका भनेको कल्याणको प्रतीक हो सृष्टि स्थिति प्रलय होइन कल्याणको प्रतीक हो तिनवटा नगरका नगर सभ्यता नगरको विकास आफ्नो आफ्नो विशेषता छ अनि मैले अघि नै भने बागमती रुद्रमती विष्णुमती महाकाली महालक्ष्मी महासरस्वती भने जस्तै भक्तपुरको महाकाली त्यो भक्तपुरको महाकाली कहाँ छ अहिले भक्तपुरको चाहिँ त्यहाँ औद्योगिक क्षेत्रबाट कमल विनायक जाँदाखेरि यसो बाटो यसो अलि उकालो उकालो आउँछ बायाँतिर एउटा टापु जस्तो वन जङ्गल जस्तो त्यो महाकाली ललितपुरको महालक्ष्मी कहाँ छ पाटन अस्पतालदेखि पछाडि रिङ रोड जाने बाटोमा छ महालक्ष्मी काठमाडौँको महासरस्वती लाजिमपाटको चाहिँ निल सरस्वती त्यो महाकाली महालक्ष्मी महासरस्वती त्रिशक्ति तिनमुखेको रुख गाड्छ नि गाउँघरतिर बार गर्नलाई महाकाली महालक्ष्मी त्रिकोणात्मक रूपमा राखेको छ त्यसको बिचमा चाहिँ गुहेश्वरी बिचमा गुहेश्वरी त्यसो भएको हुनाले तन्त्र शास्त्रमा भारतीय तन्त्र शास्त्रमा नेपाल पीठ भनेको छ भारतका चाहिँ चारवटा चाहिँ प्रमुख शाक्त पीठहरू अथवा वाराणसी पीठ कामाख्या पीठ पौन्ड्रवर्धन पीठ र नेपाल पीठ तन्त्र शास्त्रको पूजामा अधो त्रिकोण तलपट्टि फर्केको ट्रायङ्गलमा पूजा हुन्छ अधो त्रिकोण तलपट्टि फर्केको ट्रायङ्गलको चाहिँ मध्यभागमा केन्द्रबिन्दुमा वाराणसी पीठको पूजा हुन्छ मोहडापट्टिको भागमा चाहिँ कामाख्या पीठको पूजा हुन्छ आसामको दाहिनेपट्टि चाहिँ नेपाल पीठको पूजा हुन्छ बायाँपट्टि पौन्ड्रवर्धन पीठ त्यो बङ्गालको पूजा हुन्छ किनभने यहाँ गुहेश्वरी छन् नि गुहेश्वरी भएको हुनाले अनि नेपाल देशलाई नै नेपाल पीठ भन्यो अनि किनभने भक्तपुरको महाकाली ललितपुरको महालक्ष्मी कान्तिपुरको चाहिँ नि महासरस्वती केन्द्रमा गुहेश्वरी र गुहेश्वरी आफै त्रिगुणात्मक छ गुहेश्वरी वज्रेश्वरी वत्सलेश्वरी गुहेश्वरी वज्रेश्वरी वत्सलेश्वरी तर अहिले वज्रेश्वरी उही रुद्रमतीले धोबी खोला बनाए जस्तो अब रिङ रोडको पेटी मन्दिर छ वज्रेश्वरी गौशालादेखि अलि उता गएपछि पिङ्गन थान भनिन्छ तलपट्टि माथि मान्छे हिँड्छ भनेपछि यहाँ यस्तो गर्न हुँदैन यहाँ यस्तो गर्न हुँदैन भनेर चाहिँ त्यो देवपाटनका नेवारहरूले भन्न पर्दैन राजभण्डारी वैद्यहरूले यहाँ त यसो वज्रेश्वरी छ यसको माथि बाटो बनाउन हुन्न भन्न पर्दैन चाइनालाई अहिले माथि मान्छे हिँड्छ तल वज्रेश्वरी छ यस्तो अधोगति छ अनि गुहेश्वरी वज्रेश्वरी र वत्सलेश्वरीको बिचमा वज्रेश्वर भगवान् त्यो वज्रेश्वर भगवान् हरायो लिच्छवी कालको अभिलेखमा के भनेको छ भन्दाखेरि बागमतीको दाहिने किनारामा बायाँ किनारामा भगवान् वज्रेश्वर त्यो वज्रेश्वर हरायो मैले कति भन्दैछु पाशुपत क्षेत्रमा एउटा देवता हराए भनेर भगवान् वज्रेश्वर त्यो भगवान् वज्रेश्वरको थल हो मेरो अन्तरआत्माले के भन्छ भने अहिले जसलाई विश्वरूपा भनेको छ तर त्यो कामेश्वर कामेश्वरीको थलो त्यही हो वज्रेश्वर त्यो वज्रेश्वरलाई मध्यमा राखेर गुहेश्वरी वज्रेश्वरी वत्सलेश्वरी रहेको छ अनि अर्को कुरो दक्षिण भारतको श्रृङ्गेरी मठमा कौलाचार पद्धति अनुसारको श्रीयन्त्र स्थापना गरेको छ नेपालको चाहिँ विश्वरूपाको मन्दिरमा चाहिँ समयाचार अनुसारको श्रीयन्त्र स्थापना गरेको छ तर बडा उपेक्षित रूपमा छ कौलाचार पद्धतिको श्रीयन्त्रमा शक्ति तत्त्व प्रधान हुन्छ समयाचार पद्धतिकोमा शिव तत्त्व प्रधान हुन्छ मैले अघि चाहिँ दक्षिण भारतको गुड्डी मल्लमको चाहिँ विरूपाक्षको कुरा गरेँ नेपालको आर्यघाटको गुहेश्वरीको के अरे विरूपाक्षको कुरा गरेँ
अनि सिन्धु घाटीको चाहिँ नि आद्य पशुपतिको कुरा गरे यहाँको हरिणेश्वरको चाहिँ पूजा गरे भारतको श्रृंगेरी मठको कौलाचार पद्धति अनुसारको श्रीयन्त्र नेपालको चाहिँ नि कामेश्वर कामेश्वरी पीठ भगवान बज्रेश्वरको स्थानमा चाहिँ नि समाचार पद्धति अनुसारको श्रीयन्त्र बडा उपेक्षित रूपमा छ तरैन हामीले आफ्नो सम्पदा चिन्न सकेका छैनौं सम्पदा चिन्ने व्यक्ति चिन्न सकेका छैनौं हामीले आफ्नो तीर्थ व्रतहरूलाई चाड पर्व चिन्न सकेका छैन तर अब हामीले चिन्न पर्यो नेपालको पहिचानले चाहिँ जोगाउन पर्यो र अब हामी सबै यसमा सचेत हौं हाम्रो चाहिँ यो बागमती सभ्यता भनेको विश्वका अनेक सभ्यताहरू मध्येको एउटा उन्नत खालको चाहिँ सभ्यता हो तर अब यो सभ्यता उपेक्षित हुँदैछ लोपन्मुख अवस्थामा छ हामी नेपालीहरू छिटै सचेत भएर यो चाहिँ सभ्यता र संस्कृतिलाई हामीले जोगाउनु पर्छ र सबैको जय होस् हजुर डाक्टर साहब नेपाल उपत्यकाको इतिहास संस्कृति सभ्यता यसको महत्त्वको विषयमा लगभग सबै कुरा नै आयो अब यसको सीमा क्षेत्र कहाँदेखि कहाँसम्म मान्न सकिन्छ तपाईँले चाहिँ ठिक कुरा भन्नुभयो भारतका गुप्त सम्राट समुद्रगुप्त उनी भारतका चाहिँ सम्राट हुन् गुप्त सम्राट तर नेपालीको नाति हो लिच्छवी दौहित्र भनेको छ दुहिता भनेको छोरी दुहिताको छोरो दौहित्र लिच्छवी दौहित्र भनेर बडा स्वाभिमानका साथ उसले आफ्नो शिलापत्रमा भन्छ र समुद्रगुप्तको प्रयाग अभिलेखमा उसले भारतवर्षको उत्तरवर्ती आफ्नो छिमेकी मुलुकहरूको वर्णन गर्छ त्यसमा के भन्छ त भन्दाखेरि समतट डबाक कामरूप नेपाल कर त्रिपुरादि प्रत्यन्त नृपति भी भनेको छ कामरूप भनेको आसाम कर त्रिपुर भनेको कुमाउको बिचको नेपाल भनेको छ नेपालको सिमाना पूर्वमा आसामसँग पश्चिममा कुमाउँसँग जोडिएको रहेछ त्यो चाहिँ भारतको चाहिँ गुप्त सम्राट समुद्रगुप्तको प्रयागको शिलालेखमा अनि नेपालको स्रोतले के भन्छ त हिमवत खण्डले के भन्यो गण्डकी कौशिकी चैव तयर मध्ये वरस्थलम नीलकण्ठ नटे शौच तय पुनस्तया विधम नेपाल इति विख्यातम हिमवत सानु सुन्दरम गण्डकी र कौशिकी प्रसवन क्षेत्र उत्तरमा नीलकण्ठ हिमाल भनेको गोसाईकुण्ड माथि एउटा हिमाल छ दक्षिणमा नटेश भनेको अहिलेको पश्चिमी चम्पारणमा नटेश्वर छ सुगोली सन्धिमा उत पऱ्यो त्यसको चाहिँ नेपाल भने तर अब कर्णाली प्रदेश त आएन तर अब कर्णाली प्रदेश चाहिँ नि हिमवत खण्ड भने त्यो मानस खण्डमा पर्छ मानस खण्डमा तर चाहिँ मानदेवको चाँगो अभिलेखले के भन्छ त भन्दाखेरि गण्डकी पारी मल्लपुरी भनेपछि शब्द गण्डकी भन्दा पारी मल्लपुरी पनि नेपालको अधीनमा थियो भनेको त अहिले त कोशी गण्डकी कर्णाली सबै नेपालमा थिए त पछि यो साँगुरिँदै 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 आएपछि पूर्वमा कोशी पश्चिममा चाहिँ नि त्रिशुली माथि शिवपुरी तलपट्टि चिसापानी घडीमा खुम्ची हो चाहे नेपाल विशाल होस् चाहे खुम्चिएको अवस्थामा होस् तर यो शक्तिको चाहिँ नि केन्द्रबिन्दु यो नेपाल उपत्यका असली नेपाल भनेको यो नेपाल उपत्यका संवादका क्रममा किराँत शब्द पनि धेरै उल्लेख भयो किराँत सभ्यताको विषयका कुराहरू पनि आए वास्तवमा किराँतको अर्थ के हो वास्तविक किराँतीहरू चाहिँ को हुन् अब यो किराँत चाहिँ संस्कृत शब्द हो किराँत संस्कृत शब्द एउटा किताब पढ्न पाएको छैन त्यो किताबको बारेमा मैले सुनेको छु किताब पढ्न पाएको छैन र गढवालको एउटा विद्वान डाक्टर शिवप्रसाद डबराल डाक्टर शिवप्रसाद डबराल गढवालको विद्वान उहाँले एउटा किताब लेख्नुभएको छ अरे भनेर मलाई विराटनगरको प्राध्यापक डाक्टर गणेश छेत्रीले भन्नुभएको त्यो किताब मैले पढ्न पाएको छैन उहाँले पढेर मलाई त्यो भन्नुभएको उहाँले के लेख्छन् त भन्दाखेरि शिवप्रसाद डबरालले अफगानिस्तानदेखि कोरियासम्म यो हिमाली क्षेत्रमा किर जाति किर जाति को बसोबास थियो त्यो किर संस्कृति हो यो मङ्गोल संस्कृति होइन किर संस्कृति किर सभ्यता भनेको छ मूलमा त किर रहेछ त्यसलाई संस्कृतमा किराँत भन्थे अब किराँत भन्न साथ अहिले राई लिम्बूले चाहिँ किराँत त हामी हौँ भन्छ तर राई लिम्बू मात्रै किराँत होइन यसो भन्दाखेरि राई लिम्बू मात्रै किराँत होइन भनेर भनेको मैले अब कतै कतै पत्रकारले मात्रै भन्ने छुट्याएर ए जगमानले त राई लिम्बू किराँत होइन भनेर भन्थे
मैले अघि नै भने नि त यहाँका चाहिँ काठमाडौँका अथवा नेपाल मण्डलका ज्यापुहरू ती किरात हुन् किरात भन्दा पनि पिशाच पनि तिनै हुन् असुर पनि तिनै हुन् यक्ष गन्धर्व किन्नर पनि तिनै हुन् अब मगरहरू किरात हुन् थारू किरात हो गुरुङमा किरातको चाहिँ आधा अंश छ त्यसकारणले अब यी किरातहरू लिच्छवीको आएपछि कोही चाहिँ पूर्वतिर गए गोपाल वंशावलीमा ती किरातहरू अहिले तामाकोशी र अरुण कोशीको बिचमा छ भनेछ तामाकोशी र अरुण कोशी भनेको त्यो माझ किरातमा भनेर गोपाल वंशावलीमा लेखेको छ कति अब यहीँ लुकेर बसे जात छिपाएर कति त अब देवी देवताको मन मन्दिरतिर अहिले यहाँ चाहिँ च्यामखला भन्ने छ आठवटा जाति ती सीमान्तकृत जाति त्यो मन्दिरमा बसेर त्यो देवपाला भएर निर्वाह गर्ने किनभने म किरात हुँ भने त लिच्छवीले मारिहाल्ने भयो म लिच्छवी हुँ भन्न साथ मल्लले मारिहाल्ने भयो आफ्नो अस्तित्व जोगाउनको लागि निकृष्ट खालको काम गरेर अब फोहोर मैलाको सफा गर्ने फोहोर मैलाको सफा गर्ने भए त उपेक्षित जातको अस्तित्व जोगियो देवी देवताको चाहिँ नि मन्दिरमा गएर चाहिँ देवताको सेवा गरेर बस्ने कति जात यसरी बस्या होला त्यस कारणले किरात भनेको चाहिँ नि त्यो चाहिँ किर जाति किर सभ्यता त्यसैले संस्कृतमै किरात भनिदियो किरात भनेको संस्कृत शब्द किरलाई किरात बनाएको अब यहाँ चाहिँ नि किरातकालीन अभिलेखहरू पाइएको छैन र लिच्छवी काललाई नेपालको एउटा समृद्ध काल भनेको छ लिच्छवी कालका चाहिँ जति पनि राजकाजको कुराहरू अभिलेखहरू संस्कृत भाषामा पाइन्छ तर लिच्छवी कालका अड्डाका नामहरू सबै किरात भाषामा पाइन्छ भन्दाखेरि किरात कालमा नै यहाँ चाहिँ शासन व्यवस्था एकदम राम्रोसँग व्यवस्थित भएर स्थापित भइसकेको रहेछ भन्ने बुझिन्छ जस्तो यहाँ कुथेर अधिकरण मापचोका अधिकरण लिङ्गोला अधिकरण सोल्लीको अधिकरण यी चारवटा अड्डा अधिकरण भनेको अड्डा तर नाम चाहिँ नि कुथेर मापचोक लिङ्गोल सोल्लिक यो संस्कृत भाषाको शब्द होइन किरात भाषाको शब्द हो यो त्यस कारणले किरात कालमा नै यहाँ राज्य व्यवस्था राम्रोसँग स्थापित भइसकेको रहेछ भन्ने कुरो त्यसले देखाउँछ अनि अर्को किरातको एउटा चाहिँ नि संस्कृतिको कुरो यो नेपाल शब्दको उल्लेख सबभन्दा पहिले कुन ग्रन्थमा भयो अथर्व परिशिष्टमा भनेको छ तर अथर्व परिशिष्ट त्यो छेपक सप्लिमेन्टरी पछि थपिएको त्यो तात्कालिक होइन भनेर मानेको छ र कौटिल्यको अर्थशास्त्रमा जुन नेपालको शब्दको उल्लेख आएको छ त्यसलाई तात्कालिक हो भनेको छ कौटिल्यको अर्थशास्त्र भन्न साथ हामी चाहिँ इकोनोमिक्स भन्ठान्छौँ तर अर्थको अर्थ राज्य हो अर्थशास्त्र भनेको चाहिँ त्यो चाहिँ राज्यशास्त्र त्यो सम्राट अशोक बाजे चन्द्रगुप्त मौर्यको पालामा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको ईसापूर्व चारौँ शताब्दीमा त्यसमा उसले के लेख्छ भन्दाखेरि अब त्यो किल्लाको निर्माण कसरी गर्ने सैन्य संरचना कसरी गर्ने राजाको कर्तव्य के हो आमात्य भनेको मन्त्रीको कर्तव्य के हो अनि संसारमा चाहिँ विभिन्न किसिमका चाहिँ नि खनिज पदार्थहरू पशुहरू उनी व्यवसायहरू कहाँ कहाँको असल हुन्छन् र कहाँको के वस्तु चाहिँ राष्ट्रकोषमा सङ्ग्रह गर्न लागेको हुन्छ भन्ने बेलामा उनी वस्तुको सन्दर्भमा चर्चा गर्दा के भन्छ भने अष्टप्लौती सङ्घात्य कृष्ण भिङ्गिसी वर्षवारणम अपसारक इति नेपालकम भनेको छ त्यहाँ नेपाल भन्ने कुरो आयो भन्दाखेरि अष्टप्लौती अष्ट भनेको आठवटा प्लौती भनेको पाठ हो सङ्घात्य जोडेर बनाएको कृष्ण कालो वर्णको वर्षवारणम बर्सातको पानी छल्ने भिङ्गिसी र अपसारक नाम गरेका कम्मल नेपाल देशका हुन् यी असाध्य असल भन्नाले राष्ट्रकोषमा सङ्ग्रह गर्न लागेको छ भने अपसारक भनेको संस्कृत भाषाको शब्द भिङ्गिसी भनेको किरात भाषाको शब्द भने अहिले नेपालमा जसलाई चाहिँ घुमराडी भन्छन् र गुरुङहरूले बखु भन्छ त्यही हो त्यो भिङ्गिसी भनेपछि अब राईमा लिम्बूमा घुमराडीको चलन छ त छैन घुमराडीको चलन त व्यापक रूपले गुरुङमा छ पूर्वका गुरुङमा पनि घुमराडीको चलन छ र धादिङको अरू घाटको सेरोफेरोको तामाङमा छ सिन्धुपाल्चोकतिर मकवानपुरको तामाङ भएन धादिङ र गोर्खाको अरू घाटको सेरोफेरो सिरानतिरको तामाङ म्याग्दीका केही पुनहरूमा यो घुमराडी पाइन्छ तर गुरुङहरूमा व्यापक पाइन्छ त्यस कारणले गुरुङमा चाहिँ नि त्यो चाहिँ
किरात कालिन उनी व्यवसाय लाई आइले समान बनी गुरु ले अच्छुन्न बनार रहे गोचा। इसा पूर्व चारों शताब्दी देखिने को त्याने गुरु मा पनी किरात को आधा हम सच्छ बने कारण थे हो। र किरात को जिन सभ्यता र संस्कृति लाई चाहिने गुरु ले धान्यर रहे गोचा ते घुमराडी को कारण ले। अस अत्यंत धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। ल अब चाहिँ सबैको चाहिँ जय होस्, हामीहरुको बीचमा सद्भाव बढोस्, हाम्रो चाहिँ पहिचानलाई कायम गर्न सकौं, कुनै एउटाको पहिचानलाई अर्कैले मास्ने होइन, थित्ने होइन, सबैको आफ्नो आफ्नो पहिचानमा हामी हडिनु पर्छ। जातीय धरातल भन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको चिन्तनमा हामी अगाडि बढ्नु पर्छ। ल सबैको जय कल्याण होस्। Himal Online TV.